पर्यटन मन्त्री योगेश भट्टराईले पर्यटन प्रवर्तनका लागि पर्याप्त स्रोत र जनशक्ति नभएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा भएको भ्रमण वर्ष 2020 को कार्यान्वयनको अवस्था विषयक छलफलमा मन्त्री भट्टराईले स्रोत साधन र जनशक्ति अभाव रहेको बताउनु भएको हो। भ्रमण वर्ष र पर्यटन प्रवर्तनका लागि जनशक्ति र स्रोत साधन मात्र नभएर बजेट पनि न्यून रहेको उहाँले बताउनुभयो। जनशक्तिको अभाव छ, स्रोतहरूको अभाव छ। हामी 10-15 करोड, 20 करोड, 25 करोडको बजेटको कुरा गरिरहेका छौँ। यो अत्यन्तै न्यून बजेट हो। त्यो साधन स्रोत बढाउनु पर्छ भन्ने कुरा हामीले पनि भनि नै रहेका छौँ। आउने बजेटमा पनि त्यसमा हाम्रो ध्यान जान्छ। साथै जनशक्ति पनि हामीसँग पर्याप्त मात्रामा छैन। त्यो जनशक्तिलाई पनि थप्दै, साधन स्रोत पनि थप्दै पर्यटन प्रवर्धन र भ्रमण वर्षलाई अझै प्रभावकारी बनाउने कुरामा हाम्रो जोड गर्ने कुरा म मान्य सदस्यज्यूहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। मन्त्री भट्टराईले नारायणहिटीमा कुनै होटल नबन्ने स्पष्ट पार्नु भएको छ। संग्रहालयको मापदण्डमा नारायणहिटी रहने उल्लेख गर्दै भट्टराईले नारायणहिटी दरबार संग्रहालयकै रूपमा रहने बताउनुभयो। उहाँले कोरोना भाइरसका कारण चीनबाट लक्ष्य अनुसार पर्यटक भित्राउन सम्भव नहुने भएकाले अन्य वैकल्पिक बजारको खोजी भएको पनि बताउनुभयो। चीनबाट यो वर्ष 5 लाख पर्यटक भित्राउने लक्ष्यका साथ काम भए पनि कोरोना भाइरसले पूर्ति हुने सम्भावना नरहेको र निजी क्षेत्रहरूसँग छलफल गरी वैकल्पिक बजार खोज्न योजना बनिरहेको उहाँले बताउनुभयो। बैठकमा मन्त्री भट्टराईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पहिले भन्दा धेरै सुधार आएको पनि दावी गर्नुभयो। तराई क्षेत्रमा रहेका राजविराज विमानस्थल बाहेक अन्य विमानस्थलहरूमा रात्रिकालीन उडान शुरू भएको पनि उहाँले जानकारी गराउनुभयो। उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पछिल्लो कार्य प्रगति राम्रो रहेको समेत जानकारी गराउनुभयो। त्यसै गरी समितिमा नेपाल भ्रमण वर्ष 2020 को कार्यान्वयन, विदेशी नागरिकको विमान भाडा दर र वार्षिक कार्य योजना कार्यान्वयन सम्बन्धमा छलफल भएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपालको जात, जाति, भाषा, संस्कृति र नेपालमा भएका पुराना कुराहरूको प्रचार गर्न म्युजियम नै बनाउनु पर्ने बताउनुभयो। नेपालले देशको क्रान्तिको इतिहासदेखि नै गरी 126 जात जाति भएको देश भनेर चिनाउने म्युजियम बनाउनु पर्नेमा जोड दिनुभयो। यो चारवटा चाहिँ म्युजियम बनाउने कुरामा सरकारको ध्यान जाओस्। यो जम्मै प्रधानमन्त्री र मन्त्रीलाई भन्दा भन्दा थाकिसके, अर्थ मन्त्रीलाई भन्न पाएको छैन, प्लानिङ कमिसनलाई त्यो गर्नुपर्ने खुलायो। पहिलो देशको सिङ्गो इतिहासको एउटा म्युजियम बनाऊ र यहाँ फेरि नारायणहिटीमा म सुन्दैछु कि एउटा कमर्सियल कम्प्लेक्स बनाउने र होटल बनाउने, वर्ल्ड स्ट्यान्डर्डको होटल बनाउने, बर्बाद पार्नु खोज्यो। अर्को जग्गा चाहिँ दिए हुँदैन, त्यस्तो हो भने त्योभन्दा डिजास्टर केही पनि हुँदैन। यो चारवटा छलफलका क्रममा सांसद भीम रावलले पर्यटन वर्षलाई सफल पार्न सड़क यातायात, हवाई यातायात तथा होटल यातायातका भौतिक पूर्वाधारको विकास गर्नुपर्ने बताउनु भएको छ।